आज म तपाईँहरूलाई साँधेको सुकुटी बनाएर देखाउन जाँदैछु। यस्तोलाई थिचेको सुकुटी पनि भनिन्छ। त्यसको लागि हामीलाई चाहिन्छ सुरुमा सुकुटी। सुरुमा अब यो सुकुटीलाई चाहिँ एउटा भाँडोमा हालेर तातो पानीमा भिजाएर राख्नुपर्छ। सुकुटीलाई चाहिँ धेरै बेर भिजाउनु पर्दैन, 15 मिनट जति पानीमा, तातो पानीमा भिजाएर राखे पुग्छ। यसलाई फेरि हामीले फ्राई गर्छौँ, त्यसैले धेरै बेर राख्नु पर्दैन। काट्नलाई अलिकति सजिलो हुने गरी पानीमा डुबाएर राख्ने मात्रै हो। सुकुटी पानीमा राम्ररी भिजिसकेको छ, अब यसलाई काट्न सजिलो हुन्छ। अब यसलाई पानीबाट झिक्ने। अब यो सुकुटीलाई सानो सानो पिसमा काट्ने। यो सुकुटीलाई चाहिँ अहिले एकछिनमा हामी फ्राई गर्छौँ। फ्राई गर्ने बेलामा चाहिँ अलिकति सानो हुन्छ, त्यसैले यसलाई चाहिँ अलिकति लामो लामो पिसमा काट्न पर्छ। यसरी सुकुटीलाई चाहिँ सानो सानो पिसमा सबै काटिसकेको छु। अब चाहिँ हामीलाई सुकुटी साँध्नको लागि चाहिन्छ तेल, मेथी, रातो सुकेको खुर्सानी, अदुवा लसुन अनि नुन र बेसार। सुरुमा अब एउटा प्यानमा 2-3 चम्चा जति तेल तताउने। तेल अलिअलि तात्न थालिसकेपछि अब यसमा अदुवा लसुनलाई सानो सानो पिसमा काटेर मैले यसरी तेलमा एकैछिन फ्राई गरेको छु। धेरै बेर गर्न पर्दैन, त्यस्तै 30 सेकेन्ड जति मात्र एकैछिन यसरी तेलमा राम्ररी फ्राई गरिदिने। यसरी अदुवा लसुनलाई फ्राई गर्नै पर्छ भन्ने छैन। तपाईँहरूलाई यसरी डाइरेक्ट अदुवा लसुनको पेस्ट हाल्न मन छ भने डाइरेक्ट हाल्दा पनि हुन्छ, यसरी फ्राई गरेर हाल्दा पनि हुन्छ। यसरी फ्राई गर्दा चाहिँ अलिकति राम्रो टेस्ट आउने भएर मैले फ्राई गरेर हालेको छु। अदुवा लसुनलाई एकैछिन यसरी तेलमा फ्राई गरिसकेपछि अब यसलाई तेलबाट झिक्ने। अब यही प्यानमा बाँकी भएको तेलसँगै अलिकति तेल अझै थप्ने। खुर्सानी फ्राई गर्नको लागि चाहिँ अलिकति पुग्दैन, त्यसैले अलिकति थप्ने 1-2 चम्चा जति। त्यसपछि तेल तातिसकेपछि अब यसमा यो सुकेको खुर्सानीलाई राम्ररी फ्राई गर्ने। खुर्सानीलाई पनि धेरै बेर फ्राई गर्नु पर्दैन, तेल राम्ररी तातेको छ भने यो खुर्सानीलाई पनि 30 सेकेन्ड जति राम्ररी यसरी सबै ठाउँमा तेल लाग्ने गरी राम्ररी सबै खुर्सानी राम्ररी फ्राई हुने गरी चलाउँदै फ्राई गर्ने। यस्तो रातो सुकेको खुर्सानीलाई फ्राई गरेर पिसेर युज गर्दा चाहिँ यसको राम्रो टेस्ट आउँछ, त्यसैले मैले यस्तो गरेको छु। तपाईँहरूलाई यसरी फ्राई गरिरहन मन छैन भने चाहिँ सिधै चिल्ली पाउडरहरू, खुर्सानीको धुलोहरू युज गर्दा पनि हुन्छ। अनि यो रातो खुर्सानी चाहिँ धेरै पिरो छैन, त्यसैले मैले अलि धेरै हालेको छु। अलिकति पिरो खालको खुर्सानी छ भने चाहिँ थोरै हाल्नु होला। अब फेरि यही प्यानमा सुकुटीलाई फ्राई गर्नको लागि अझै तेल थप्ने। सुकुटीलाई चाहिँ अलिकति धेरै तेलमा फ्राई गर्यो भने क्रिस्पी बन्छ, त्यसैले अलिकति धेरै तेल हाल्नुपर्छ। यसरी राम्ररी तेल तातिसकेपछि अब यसमा सुकुटीलाई हालेर, अघि हामीले भिजाएर काटेको सुकुटीलाई हालेर राम्ररी फ्राई गर्ने। सुकुटीलाई राम्ररी फ्राई हुनको लागि चाहिँ अलिकति धेरै टाइम लाग्छ। मलाई त्यस्तै 15 मिनट जति लागेको थियो मिडियम हिटमा राम्ररी फ्राई हुनको लागि, त्यस्तै 12-15 मिनट जति लाग्छ राम्ररी फ्राई हुनको लागि। बिस्तारै यसरी चलाउँदै चलाउँदै फ्राई गर्नुपर्छ। सुकुटी यसरी बाहिरबाट अलिकति ब्राउन ब्राउन अनि क्रिस्पी भइसकेपछि चाहिँ अब यसलाई तेलबाट झिक्ने।
यसरी सबै सुकुटी राम्ररी फ्राई भइसकेको छ। अब यसलाई एकछिन साइडमा राखेर हामीले मसलाहरू पिस्न सक्छौँ। यतिखेर यसरी अब अदुवा लसुन, अघि हामीले तेलमा फ्राई गरेको अदुवा लसुनलाई चाहिँ मैले यसरी सिलौटामा पेस्ट बनाउँदैछु। यो अदुवा लसुनलाई चाहिँ अब जेमा पिस्दा पनि हुन्छ, मिक्सरहरूमै पिस्दा पनि हुन्छ। यो अदुवा लसुनलाई चाहिँ फ्राई नै गर्नुपर्छ भन्ने पनि छैन, यसरी पेस्ट डाइरेक्ट पेस्ट बनाएर युज गर्दा पनि हुन्छ। यसरी तेलमा फ्राई गरिसकेपछि अझै राम्रो टेस्ट आउने भएर मैले फ्राई गरेर युज गरेको छु। अब अघि फ्राई गरेको रातो खुर्सानी, सुकेको खुर्सानीलाई पनि राम्ररी पिस्ने। यो सुकेको रातो खुर्सानीलाई चाहिँ पिस्नलाई अलिकति गाह्रो हुन्छ, त्यसैले थोरै थोरै गर्दै पिस्न पर्छ। यसरी अब खुर्सानी अलिअलि पिसिसकेपछि चाहिँ अब यसमा नुन हालेर फेरि पिस्यो भने चाहिँ यो एकदमै राम्रो पेस्ट बन्छ, अलि मसिनो गरी पिसिन्छ खुर्सानी। त्यसैले मैले फेरि यो नुन हालेर पिसेको छु। यसरी नुन खुर्सानीमा हालेर पिसिसकेपछि चाहिँ अब यो नुन सुकुटीको लागि नि पुग्छ, त्यसैले सुकुटी साध्ने बेलामा नुन हाल्नु पर्दैन, दुईचोटि हाल्नु पर्दैन, यसरी खुर्सानीमा हालेको नुनले नै पुग्छ। अब अघि हामीले फ्राई गरेको सुकुटीलाई पनि यसरी नै सिलौटामा थिच्ने, अलिअलि धेरै मसिनो गरी पिस्नु पर्दैन। यसलाई चाहिँ अलिअलि फुटाएको जस्तो गरी अघि हामीले फ्राई गर्ने बेलामा क्रिस्पी बनाएको थियौँ, त्यसलाई अलिअलि थिचेर यसरी फुटाएको जस्तो मात्र गर्ने, धेरै मसिनो बनाउनु पर्दैन। यसरी सबै सुकुटीहरूलाई चाहिँ अलिअलि सिलौटामा थिचेर यसरी यस्तो बनाइसकेको छु मैले। अब यो सुकुटीमा चाहिँ अघि हामीले पिसेको खुर्सानीको पेस्ट हाल्ने अनि अदुवा लसुनको पेस्ट पनि हाल्ने। खुर्सानी पिस्ने बेलामा नुन हाल्नु भएको छैन भने चाहिँ नुन यति बेला हाल्दा हुन्छ। अब यसलाई झान्नको लागि चाहिँ थोरै तेल तताउने प्यानमा, तेल राम्ररी तातिसकेपछि अब यसमा मेथी फुराउने। मेथीलाई अब एकछिन डार्क ब्राउन हुनलाई छोडिदिने, मेथी अलिक कालो कालो हुन थालिसकेपछि चाहिँ अब यसको हिट अफ गरिदिने। हिट अफ गरिसकेपछि चाहिँ अब यसमा बेसार हाल्ने। बेसार हाल्नुभन्दा अगाडि चाहिँ हिट अफ गर्नै पर्छ, नत्र चाहिँ बेसार सबै डढ्छ, त्यसैले पहिला हिट अफ गरेर मात्रै बेसार हाल्नुपर्छ तेलमा। अब यो तातो तातो तेललाई चाहिँ यो सुकुटीको माथि हालिदिने। यसरी तेल पनि झानिसकेपछि अब यसलाई एकचोटि राम्ररी मोलिदिने। सुकुटी मोल्ने बेलामा अलिकति ड्राई भएको छ भने यसरी थोरै पानी हाल्दा पनि हुन्छ। यसरी सबै मसलाहरू राम्ररी सुकुटीमा लाग्ने गरी मोलिसकेपछि चाहिँ यो साँधेको सुकुटी रेडी भयो। तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला, सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनुहोला। अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।